पक्ष किन भवन्तु श्रीमती सधैं श्रीमानको बायाँतिर किन सुत्नु पर्छ आजको शीर्षक पत्नी किन सधैं पतिको बायाँतिर सुत्नु पर्छ त हिन्दू धर्म अनुसार किन देब्रे साइडतिर बायाँ साइडतिर किन श्रीमती सुत्नु पर्छ त श्रीमानको किन श्रीमती श्रीमानको सधैं बायाँतिर नै सुत्नु पर्छ अथवा किन सुत्छिन् त बस्दाखेरि पनि बायाँ पारेर नै किन बस्छिन् त बायाँतिर नै किन रहन्छिन् त किन रहनु पर्छ त पूजाआजादेखि विवाहमा फेरो लिँदा पनि पण्डितले बायाँतिर नै बस्न किन भन्छन् त पत्नीलाई श्रीमतीलाई किन यसको पछाडिको खास रहस्य के छ त शास्त्रमा किन यस्तो बतायो यसको पछाडिको रहस्य आज म यो भिडियोमा तपाईँलाई बताउनेवाला छु ध्यान दिएर भिडियो अन्तसम्म हेर्नुहोला शास्त्रमा के बताइएको छ भने मेरो समादरणीय मित्र पुरुषको उत्पत्ति शिवजीको दायाँ स्कन्दबाट भएको मानिन्छ केबाट पुरुषको उत्पत्ति शिवजीको दायाँ स्कन्दबाट भएको मानिन्छ भने स्त्रीको उत्पत्ति शिवजीको बायाँ स्कन्दबाट उत्पत्ति भएको मानिन्छ त्यसै गरी पत्नीलाई जहिले पनि पतिको बाङ्मयी मानिन्छ बाङ्मगी मानिन्छ अब प्रश्न आउँछ यो बामङ्गी भनेको के हो त यो बामङ्गी भनेको बायाँ अङ्ग अथवा बायाँ अङ्गको अधिकारी अथवा बायाँ अङ्गको हिस्सा भनेको बामङ्गी हो मतलब स्त्रीलाई पुरुषको शरीरको बायाँ हिस्सा देब्रे हिस्सा भनिन्छ अथवा मानिन्छ त्यसैले पुरुषको देब्रे हिस्सा बायाँ हिस्सा भएका कारणले पत्नीलाई पतिको बायाँतिर सुत्नुपर्ने बायाँतिर बस्नुपर्ने गरिएको हो भनिएको अब खास कारण के हो त अब यसको यसको कारण पनि बताउँछु म यो कसरी सुरुवात भयो त अब म तपाईँलाई अलिक विस्तृत रूपमा बताउँछु भगवान् शिवको बायाँ अङ्गबाट स्त्रीको उत्पत्ति भएको जसको प्रतीक हो शिवको अर्धनारीश्वर शरीर के शरीर शिवजीको अर्धनारीश्वर शरीर भनेको बायाँ अङ्ग यही कारण हो कि शास्त्रमा पुरुषको दायाँ हातबाट पुरुषको र बायाँ हातबाट स्त्रीको स्थिति देख्न पाइने कुरा हस्तरेखा विज्ञानले बताएको छ त्यसैले मेरो समादरणीय मित्र स्त्री पुरुषको बायाँ अङ्गको अधिकारी सरह हुन्छन् बायाँ अङ्ग सरह हुन्छन् भनेर शास्त्रमा भनिएको यसैले सिन्दुर दानमा आशीर्वाद ग्रहण गर्दा अथवा भोजन ग्रहण गर्दा पत्नीलाई पतिको बायाँतिर रहनुपर्छ भन्ने अर्थ गरिएको अथवा भन्ने चलन चलाइएको यसो गर्दा शुभ फल प्राप्त हुन्छ भनेर भनेको शास्त्र अनुसार शिवजीको बायाँ अङ्गबाट जन्मिएकी स्त्री जसलाई पुरुषको बायाँ अङ्ग सरह मानिन्छ शिवजीको अर्धनारीश्वर शरीरले यो कुरा प्रष्ट देखाउँछ तपाईँले यो शिवजीको मूर्ति प्रतिमाहरू देख्नुभयो भने पनि तपाईँ यो कुरा जान्न अझ तपाईँलाई बुझ्न सहज हुन्छ त्यो समयदेखि पत्नीलाई बामगी बाङ्मगी अर्थात् बायाँ अङ्ग सराबर ठानेर खाँदा बस्दा सुत्दा आशीर्वाद लिँदा अथवा विवाहकै सिन्दुर दान लगायतका क्रियाकर्ममा पत्नीको उपस्थिति बायाँतिर अथवा पतिको बायाँतिर रहने परम्परा र प्रचलनको विकास भएको कुरा आज मैले तपाईँलाई शास्त्रका आधारमा बताउँदैछु त्यसो भए दायाँतिर कति बेला रहन्छन् त पत्नी के पत्नी दायाँतिर रहनै हुँदैन त शास्त्र अनुसार के भनेको छ त यो प्रश्न जाग्न सक्छ तपाईँलाई बाङ्मगी अथवा बामगी हुनाको बावजुद केही कामका लागि स्त्री वा पत्नी दायाँतिर रहने कुरा पनि शास्त्रमा उल्लेख गरेको छ केही अवस्थाहरू छन् त्यो अवस्थामा स्त्री अथवा पत्नी दायाँतिर रहन पर्छ रहन पाइन्छ रहन मिल्छ भनेको छ शास्त्र अनुसार के भनेको छ कन्यादान विवाह यज्ञकर्म जातकर्म नामाकरण अन्नप्राशनको समयमा पतिको दायाँतिर बस्नुपर्ने बताइएको छ विवाहमा पतिको दायाँतिर पत्नी रहन्छन् तर सिन्दुर दान गर्दा सिन्दुर हाल्दा मात्रै बायाँ राखिन्छ तपाईँले ख्याल गर्नुभएको छ कि छैन यो थाहा नपाएको भए आज पाउनुभयो अब नभए आफ्नो त बिहे भइसक्यो अरू कसैको बिहे हेरेर तपाईँले अड्कल अन्दाज गर्दा पनि हुन्छ बुझ्दा पनि हुन्छ तर अब अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई म बताइहाल्छु कि किन यस्तो मान्यता रह्यो त यस्तो मान्यता किन सुरु भयो त यो पनि तपाईँ जानिहाल्नुहोस्
पत्नी पतिको दायाँ वा बायाँ रहने बस्ने सम्बन्धी मान्यताको पछाडि यस्तो तर्क छ कि जुन कर्म सांसारिक कर्म हुन्छ, सांसारिक कर्म गर्दा पतिको बायाँतिर पत्नी बस्ने रहने मान्यता रह्यो होइन, किनकि सांसारिक कार्यमा स्त्री प्रधान मानिन्छ, त्यसैले यस्तो मान्यता रहेको विश्वास गरिन्छ। सांसारिक कार्यमा स्त्री प्रधान रहने भएको कारणले यो मान्यताको सुरुवात भएको हो। यज्ञ, कन्यादान, विवाह यो सबै काम पारलौकिक मानिन्छ, यसलाई पुरुष प्रधान मानिन्छ, यसैले मित्र यिनै कार्यमा पत्नी पतिको दायाँ रहने मान्यता छ। यसर्थ यो परम्पराको विकास भएको हो। त्यत्तिकै हजुआका भरमा भनेको होइन है, यो महत्त्वपूर्ण कुरालाई तपाईँले नजरअन्दाज गर्नुहोला। यी शास्त्रमा यसरी व्याख्या गरेको विषयवस्तु आज मैले तपाईँलाई बताएँ। कस्तो लाग्यो प्रतिक्रिया? हाम्रो धर्मशास्त्रमा व्याख्या गरेका सन्दर्भहरू सुन्दै गर्दा कति नयाँ पुस्ताहरूलाई, विशेष गरी अहिलेका महिला दिदीबहिनीहरूलाई अलिकति बढी रिस, अलिकति आक्रोश व्यक्त गरेको पनि पाइन्छ कमेन्टहरूमा देख्दाखेरि। मैले तपाईँलाई सहृदय, सप्रेम, ससम्मान के अनुरोध गर्छु भने, हिन्दू धर्म विश्वको सबैभन्दा पुरानो धर्म हो। आजका वैज्ञानिक भनेका त्यति बेलाका ऋषि मुनिहरू हुन्, आजका विज्ञानका आविष्कारक भन्नेहरूले पनि हिजोका ऋषि मुनिहरूले पत्ता लगाएका कुराहरूको आधारमा आफ्ना अध्ययन र अनुसन्धानहरूलाई अगाडि बढाएका छन्। यसर्थ आजका वैज्ञानिकहरू भन्दा हिजोका ऋषि मुनिहरू अझ धेरै जानकार थिए, अझ धेरै जान्ने थिए भन्ने खालको चर्चा व्याख्या पनि पाइन्छ। र खास गरी धर्मले कहीँ पनि नारीलाई अपमान गरेको छैन। तपाईँले बुझ्दा के बुझ्दिनुहुन्छ भने, आज 21औं शताब्दी पाश्चात्य संस्कारले हामीलाई मिच्दै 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 हामीलाई हिन्दू धर्ममाथि प्रहार, किनकि यो पछाडि जन्मिएका धर्महरूले, पछाडि जन्माइएका धर्महरूले हिन्दू धर्मलाई लडाउन पाए, पछार्न पाए, आफ्नो वर्चस्व हुन्थ्यो भन्ने अभिप्सा पालेका केही व्यापारी, धर्मका व्यापारीहरूले हिन्दू धर्मलाई निमित्यान्न पार्नका लागि फैलाएका अफवाहका पछाडि लागेर तपाईँले गलत रूपमा बुझिरहनु भएको छ। तपाईँ शास्त्रमा कुनै एउटा टपिकका आधारमा हिन्दू धर्मलाई तपाईँले अवमूल्यन नगर्नुहोस्। यो धर्मले कहीँ पनि नारीलाई, मैले बारम्बार भन्दै आइरहेको छु, स्त्रीलाई देवीको स्वरूप मानेको छ, स्त्रीलाई लक्ष्मी स्वरूपा भनेर भनेको छ, कसरी अपमान गर्यो? अब स्त्री बायाँतिर बस्नुपर्छ भन्यो भन्दैमा कसरी अपमान भएको भयो? यसलाई तपाईँले यसरी नकारात्मक बुझाइ नराखिदिनु, यसमा कुनै न कुनै अर्थ छ, कुनै न कुनै तर्क छ। आजको वैज्ञानिक तर्क जस्तै हिजोका ऋषि मुनिहरूले गरेका अध्ययन अनुसन्धानका आधारसँग परम्परा र संस्कृतिको विकास हुँदै आजको दिन आइपुगेको हो। त्यसैले मेरो समाधानी मित्र, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नै जननी र आफ्नो माटोलाई कहिल्यै पनि अवहेलना नगर्नु। सुखी नभवन्तु।